बाँकीको जानकी गाउँपालिकामा फलेका आँप बगैँचामा नै कुहिन थालेका छन् कोरोना संक्रमण नियन्त्रण गर्न भन्दै गरिएको लकडाउनले सवारी नचल्दा व्यापारीहरू आँप किन्न बगैँचासम्म जान सकेका छैनन् सरकारले कृषिजन्य उत्पादन ढुवानीका सवारी साधन तथा मजदुरलाई काम गर्ने वातावरण तयार भएको भनिए पनि त्यसो हुन नसकेको किसानहरूको गुनासो छ यहाँ काम लिए आए कहाँ के है? भारत में भारत में, में।, में। वहाँ से हम आए यहाँ काम करने के लिए महामारी हम बहुत चल रही है इसी वजह से यहाँ आए हैं साहू ने हमें काम दिया है पाँच सौ रुपये की राइट है इसलिए हम काम करते हैं यहाँ हमें पैसा ठीक से मिलता है काम करते हैं और क्या है कामदार हो या खाने का लागू नहीं पनी हो जस्तो यहाँ तो पहले काम करना कुछ चाहिए ना काम करना काम करना पाँच बजे देखिए नहीं आठ बजे देखिए पाँच बजे समय लकडाउनबाट आफूहरू निकै पीड़ित भएको भन्दै सरकारले सहज वातावरण बनाउन र उचित क्षतिपूर्ति दिनुपर्ने समेत किसानको माग छ कोरोनाले गर्दा यति मान्छे समस्या छ हामीलाई र कोरोनाले फेरि तपाईँको यो बजार लानलाई पनि समस्या बेच्नलाई पनि समस्या परिरहेको छ अहिले हामीले त्यहाँ टिपेर चाहिँ अलि स्टोर छ अहिले गएको सालमा <सवल> हामीले चाहिँ लगानी आफ्नो व्यक्तिहरू लगानी लान्छौँ कति लगानी लगानी लान्छौँ भनेपछि हजुरको लगभग बिस लाख खर्च भइरहेछ हाम्रो मोगियाको ल पचास लाखको ठेका हो बिस लाख हामीले कर व्यक्तिगत खर्च गरेछौँ नेपाल सरकारबाट हामीले केही अनुदान पाएको पनि छैन किसानलाई आवश्यक पर्ने मल बेउ बिरुवा औजार लगायतको सामग्री गाउँपालिकाले उपलब्ध गराउँदै आएको छ तर बजार व्यवस्थापनमा भने कसैले चासो दिएको देखिँदैन दे हामीले जानकारी पाएको भए सायद हामी जान्थ्यौँ होला अब विभिन्न कारणले हामी पनि समय नपाएको हुनसक्छ होइन अब उहाँहरूले उहाँलाई समस्या फलफुल बिक्री वितरणको लागि समस्या पर्यो अथवा कुनै गाह्रो भयो पुलिस प्रशासनले टचर दिनुभयो अथवा लान दिनु भएन यस्ता कुराहरू रोकिरहेको अवस्थामा उहाँहरूले हामीसँग समन्वय गर्न पर्थ्यो किसानले माटोमा वर्षौँदेखि पौठी जोरी खेलेर संरक्षण गरेको बगैँचामा फलेको फल कुहिँदा किसानको मेहनत त खेर गइरहेको छ नै अर्कोतर्फ नेपालबाट भारततर्फ निर्यात हुने वस्तु घटिरहेको छ जसले किसान त घाटामा छँदैछन् सरकारलाई समेत व्यापार घाटा बढ़िरहेको छ यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरूरी छ माउन्टेन टेलिभिजन एसडीका लागि बाँकीबाट रविन्द्र घिमिरेको रिपोर्ट